मोटरसाइकल र टाटा एसी कार एक आपसमा ठोकिदा एक जनाको मृत्यु भएको छ भने अर्का एक गम्भीर घाइते भएका छन्। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लीडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। घटना आइतबार बिहान करिब 9:30 बजे क्रान्ति ब्लकको अप्पल चन्द वनको कैलाशपुर मोड नजिकैको हो। स्थानीय बासीबाट प्राप्त जानकारीका अनुसार ओदलाबारीबाट सिलगढीतर्फ जाँदै गरेको टाटा एसी कार क्रान्ति ब्लकको उत्तर माझ ग्राम मोडको गिदलपाडा क्षेत्रका दुईजना मोटरसाइकलमा सवार ओदलाबारीतर्फ जाँदै गर्दा कार र मोटरसाइकल ठोकिएर उक्त दुर्घटना भएको हो। यस दुःखद घटनामा दुवै मोटरसाइकलमा सवार गम्भीर घाइते भएका थिए। ती दुवैलाई स्थानीयवासीले सुरुमा ओदलाबारी अस्पताल पुर्याए अनि ड्युटीमा रहेका चिकित्सकले एकजनालाई मृत घोषित गरेका हुन्। प्रहरी स्रोतबाट प्राप्त जानकारी अनुसार मृत्यु हुनेको नाम सञ्जय रोय 24 वर्षीय रहेका छन्। घाइतेको नाम 22 वर्षीय सुजय रोय रहेको बताइएको छ। दुवैजनाको घर क्रान्ति ब्लकको उत्तर मध्य ग्राममा रहेको छ। गम्भीर घाइते हुनेलाई सिलगढीको एक निजी अस्पतालमा भर्ना गरिएको छ जहाँ उनको उपचार भइरहेको छ। घाइतेको परिवारबाट प्राप्त जानकारी अनुसार गम्भीर घाइते युवकको आगामी महिनाको पहिलो साता विवाह तय भएको। यसअघि दुःखद सडक दुर्घटनामा घाइते भएका युवकको परिवार निकै चिन्तित छ। यसैबीच जानकारी पाए लगत्तै माल इलाका प्रहरी चौकी घटनास्थल पुगेर दुर्घटनामा परेको मोटरसाइकल र कारलाई प्रहरीले नियन्त्रणमा लिएर मालपोत चौकीमा पुर्याएको छ। दुर्घटनाको विषयमा मालपोत प्रहरी चौकीले अनुसन्धान सुरु गरेको छ। शव पोस्टमार्टमका लागि जलपाइगुडी सदर अस्पतालमा पठाइएको छ भने सञ्जय रोयको निधनले उत्तर मध्य ग्राममा शोकको माहौल छाएको छ। দেখা যাচ্ছে না আমার।